अनि साकारको एउटा डाइलेग सानो सर्टकट मान्न चाहन्छु। सबजनाले कट्टा खान्छ है, अब कट्टा खान्छ, देश बनाउने नाममा भात खाने को बहानहरूले कट्टा खान्छ है। अब उसको सोच एक कारणले भन्दाखेरि सहीमा जान्छ, अनि कुनै कुनै शब्द नकारात्मक भन्दा पनि त्यसमा केही फरक परेन। अब ऊ ऱ्यापर हो, ऱ्यापर भइसकेपछि छाडा बोली बोल्न पाउँछ, केही मात्रामा बोल्न पाउँछ, धेरै छाडा पनि बोले छैन। अब उसले कुनै हालतमा त्यो हालमा थियो होला, त्यसले बोल्यो होला, त्यसको गल्तीको क्षमा पनि उसले मागिसकेको छ। तोहर ओठमे लाली लगा के लान नेङ्ना तोहर हरिन के चाल, 16 वर्ष के उमेर तोहर बबै छैली बबल बबल, बस पर पगली मार देका अजरल जवानी देखा के, बनाइब तु ही मन के रानी रेड्डी सेड्डी होइब तु। जियोस् मलाई यस्तो आफूले गर्दाखेरि मलाई जियोस् क्यामेरामा सुहाउँदो मलाई लाग्थेन, मलाई गर्ने इच्छा थिएन। जियोस् मैले दाढी पालिसकेँ, जियोस् मलाई चिन्ने हुने सम्पूर्ण साथीभाइ दिदीबहिनी, जियोस् घर परिवार सबैले पनि भन्नुहुन्छ तँलाई दाढी एकदमै सुहाउँछ, दाढी नकाट भन्नुहुन्छ। जियोस् साथीहरूले पनि भन्नुहुन्छ दाढी काटे चाहिँ तँलाई क्यामेरामा पनि सुहाउँदैन, मोडलिङ पनि सुहाउँदैन भन्नुहुन्छ। पछि भेटाउनु पछि नि अट्दिनु बरु, मेरो प्राणको त्यागो त जङ्गलको हरिण, म डराग्दो बाघो निपमा बिस्तारै लगाउँदैछु आगो, टिक्का पुरो घर सहर कैलाली जिल्लाको निपमा चम्किने, अब मेरो दिन लाग्यो छैन मसँग पैसा फेमस हुन, यो ऱ्यापले कटिङ गर्न नि 10,000 ऋण लाग्यो। 10 बजेपछि घरबाट भागेर हिँड्ने, अब राति जहाँ डेक बज्यो त्यहीँ मलाई एकदम चासो हुने कि, म सुतेको भए पनि राति डेक सुनेपछि म छतमा आएर सुन्ने कि कहाँ बजिरहेछ भनेर, अनि म त्यो ठाउँमा गएर नाचिहाल्ने, मलाई लाज भन्ने नाच्ने, म कसै ठाउँमा पनि पहिल्यैदेखि बच्चैदेखि एकदम नाच्ने के। भइसक्यो भ्रष्ट, पाइसक्यो कष्ट, राम्रो मान्छे कोही छैन, मान्छे मार्न भइ छैन, देउता नै बोक्सी पुलिस नै चोर, पैसाको नाममा दुई भाइको बिछोड, आमाको आँखामा आँसु छोराको हातमा रक्सी र मासु, छोरी हलक्क बाढी बाउको पाकिसक्यो दाढी, सोक्न दोष गरिदिन्छ आफ्नै छोरीलाई बियोस। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरमा आज हामी फेरि पनि आइसकेका छौँ वान मोर टाइम खप्तर प्याराडाइज भिलेज रिसोर्टमा। अमेजिङ, एकदमै राम्रो रेस्टुरेन्ट छ, तपाईँ यहाँ आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, मिठो मिठो परिकार खानुहोला यही भन्न चाहन्छु। र आज मसँग को हुनुहुन्छ त, आज मसँग हुनुहुन्छ दुईजना ह्यान्डसम बोइजहरू, म चाहिँ छैन है तर भाइहरू चाहिँ हुनुहुन्छ, र दुईवटा भाइलाई मैले लिएर आएको छु। एकजना हुनुहुन्छ दिपेन्द्र भाइ, एकजना हुनुहुन्छ जस्टिन भाइ, मेरो चाहिँ भाइहरू, तपाईँहरूको रिलेसन के होला। जस्टिन र दिपेन्द्र दुवैजनालाई स्वागत छ। दिपेन्द्र स्वागत छ, हजुरलाई पनि स्वागत छ, धन्यवाद। जस्टिन भित्रदेखि धन्यवाद छ हजुरलाई कि यो इन्टरभ्यूमा हामीलाई बोलाइदिनु भएकोमा, र केही टाइम निकालेर हजुर ठाउँ आउनु पायौँ त्यहीमै आफूलाई आभारी व्यक्त गर्दछु, अनि थ्याङ्क यू सो मच। हेलो टिका, र दुवैजनालाई मैले ल्याएर आएको छु, तर कारण के हो त ल्याउनुको कारण, आज एकदमै इन्टरटेन तपाईँलाई चाहिँ गराउने हाम्रो उद्देश्य छ। यतातिर मसँग हुनुहुन्छ जस्टिन, जो चाहिँ अहिले यति बेर एकदमै चाहिँ टिकटकमा भाइरल हुनुहुन्छ। कारण के छ भने साकारको भिडियो, उहाँले ब्याक टु ब्याक साकारले जुन एक्टिभिटिज गर्छ, जस्तो तरिकाले बोल्छ, त्यस्तै तरिकाले युट्युबमा उहाँको भिडियोहरू, आफ्नो भिडियोहरू उहाँको चाहिँ आवाजमा डब गरेर, त्यही त हो टिकटकमा भिडियोहरू हालिराख्नु भएको छ। त्यो कारणले गर्दा उहाँ एकदमै भाइरल हुनुहुन्छ अहिले टिकटकमा। सो हामी त्यो किसिमको उहाँको चाहिँ प्रस्तुति हेर्नेछौँ, र यस्तै गरी चाहिँ दिपेन्द्र हुनुहुन्छ, जो एकदमै चाहिँ अहिले मोडलिङ लाइनमा चाहिँ व्यस्त हुनुहुन्छ। म पहिला दिपेन्द्रतर्फ लाग्छु। दिपेन्द्र, के भइरहेछ नयाँ? अहिले चाहिँ म नयाँ म्युजिक भिडियोतिर भइरहेको छ मेरो म्युजिक भिडियोहरू। केही समयमा मैले भर्खरै आफूले एउटा मोडलिङ गरेको गाना, अर्को दायाँ बायाँ भन्ने गाना छ, भर्खरै 2-3 दिन भयो, धेरैले मन पराइदिनु भएको छ, अनि मेरो चाहिँ गानाहरू आइरहेको छ बिस्तारै मोडलिङ लाइनतिर। मेरो चाहिँ बचपनदेखिको सोच मोडलिङ तयार लाइनतिर मेरो छ, अहिले चाहिँ म मोडलिङ लाइनतिर छु, व्यस्त छु। के छ अहिले चाहिँ आइरहेको लेटेस्ट आउन लागेको? लेटेस्ट मेरो आउन लागेको भनेको मैले भर्खरै भनिसकेँ, अहिले दायाँ बायाँ भन्ने मेरो गाना थियो, भर्खरै आएको छ। अनि मैले भर्खरै अहिले काठमाडौँमा मैले मिस्टर आरजे दाईसँग भर्खरै जिउस हुन्छ ऱ्यापमा साइडबाट उहाँसँग देख्ने मौका पाएको छु। मिस्टर आरजे दाईलाई धेरै धेरै धन्यवाद छ, उहाँसँग बिस्तारै बिस्तारै उहाँसँग भनौँ राम्रो भइरहेको छ, अनि त्यो चाहिँ हाम्रो अब तिजमा आउँदैछ भनौँ। अनि मेरो छ 7-8वटा मैले आफूले जियोस् मोडलिङ लाइनतिर बसमन्दी गरेँ, मोडलिङ लाइन छ 6-7वटा गरेको छु मैले।
ऱ्याप पनि हान्नुहुन्छ नि तपाईँ? ऱ्याप भन्दा नि मैले आफूले लेखेको ऱ्याप चाहिँ छैन, जियोस् म चाहिँ मोडलिङ गर्छु। ऱ्यापमा चाहिँ क्यारिकेचर, अरूले गरेको ऱ्यापमा चाहिँ मैले जियोस् हाउ हाउ ऱ्याप हान्ने गर्ने गर्दछु। ओके, हामी त्यो अरूले हानेको ऱ्याप पनि हामी सुन्छौँ है, त्यो हामीलाई सुनाउनुलाई एकैछिनमा दिपेन्द्रतर्फ जान्छौँ। तर यति बेला फेरि जस्टिनतर्फ जान्छु म। साकारको हुबहु चाहिँ तपाईँ चाहिँ गर्नुहुन्छ, त्यो अनुसार तपाईँको लुक पनि अलिअलि साकार जस्तो पनि छ, त्यो कारणले गर्दा पनि रुचाइएको होला, टिकटकमा एकदमै भाइरल पनि हुनुभएको छ। एउटा सुनाइदिनु पऱ्यो, खत्रै जाओस् एउटा। साकार दादालाई चाहिँ हान्नुहुन्छ खतरनाक पारामा है, तर उसको जस्तै भोइस नभए पनि अरू हल्का उसको डाइलेक्ट चाहिँ एड गरेछु, किनकि उसँग मेरो लुक्स पनि मिल्छ गरे भनिरहेको छन् अहिले टिकटकमा पनि, अहिले टपमै परिरहेछ भिडियोहरू पनि। अनि साकारको एउटा डाइलेक्ट सानो सर्टकटमा हान्न चाहन्छु। सबजनाले कट्टा खान्छ है, अब कट्टा खान्छ, देश बनाउने नाममा भात खाने रन्डीको बाहनहरूले कट्टा खान्छ है अब। वाओ या, सेम टु सेम लागिरहेछ कि मलाई चाहिँ। यो आयो कसरी, यो जस्तो कि यो यो चाहिँ साकारकै चाहिँ गर्छु, साकार जस्तै चाहिँ म छु भन्ने जस्तो चाहिँ, त्यो तपाईँलाई कसैले भनेको हो कि त्यो आफैले चाहिँ? अब एक्चुली भन्नुपर्दाखेरि चाहिँ होइन, हेयर चाहिँ मेरो ठुलो थियो होइन, अनि त्यो बाल कटिङ गरिसकेपछि पश्चात उहाँ दादाले भन्नुभयो, भाइ तेरो लुक्स त साकार जस्तो मिल्छ, ठ्याक्कै साकार जस्तो मिल्छ भाइ, त यो भिडियोमा टिकटक बना सट्ट भनेर उहाँ दादाले भन्नुभयो। अनि त्यो भन्ने प्रस्तावमा अनि मलाई चाहिँ थाहा थिएन उसँग मेरो लुक्स मिल्छ, यो मलाई के थाहा थिएन। अनि त्यसपछि त्यो दादा चाहिँ मलाई एकदमै मनपर्छ कि लास्ट फ्यान हो उसको, उसको चाहिँ लास्टै फ्यान हो, लास्टै मनपर्छ। उहाँ दादाले भनेपछि मैले टिकटकमा एउटा भिडियो बनाएँ, एउटा भिडियो भइसकेपछि सेकेन्ड दिनमै 1.5 लाख भ्यू पुग्दियो, 1.5 लाख भ्यू पुग्यो होइन। अनि एउटा नेपाल टिकटक अफिसियलले पनि हाल्यो मेरो भिडियो होइन, जे होस् खुसी लाग्यो। अनि त्यसपछि अरूले पनि धेरैले भाइरल भाइरल गरेछन्, यताउता दायाँमा भाइरल साइरल भइरहेछ होइन। अनि उहाँ दादाको लुक चाहिँ मिल्दो रहेछ, अनि उहाँको डाइलेक्टमा जति पनि भिडियो बनाएको छु अहिले टपमै परिरहेको छ भनौँ। अनि एक्चुली भन्नुपर्दाखेरि म साकार दादाबाट इन्स्पायर भएर आफू पनि ऱ्याप हान्छु, आफू पनि ऱ्याप हान्छु, अनि साकार दादाबाट इन्स्पायर भएर आफ्नो ऱ्यापहरू लेख्ने गर्दछु। अनि भर्खरै भयो ऱ्याप हान्न लागेको पनि, एक महिना भयो। अनि साकार त एकदमै विवादित, एकदमै चाहिँ धेरैले मन पराउँदैन नि साकार, धेरैले मन पराए पनि धेरैले मन पराउँदैनन्, धेरैले मन पराउँछन् तर धेरैले मन पराउँदैनन्, कारण तपाईँलाई थाहा छँदैछ बोल्ने जुन भाषा छ नि त्यो अति नै चाहिँ छाडा बोल्दिने क्या होइन। अनि त्यही पनि तपाईँ चाहिँ एकदमै फ्यान हुनुको कारण के? उसको सोच एक कारणले भन्दाखेरि सहीमा जान्छ, अनि कुनै कुनै शब्द नकारात्मक भन्दा पनि त्यसमा केही फरक परेन। अब ऊ ऱ्यापर हो, ऱ्यापर भइसकेपछि छाडा बोली बोल्न पाउँछ, केही मात्रामा बोल्न पाउँछ, धेरै छाडा पनि बोले छैन। अब उसले कुनै हालतमा त्यो हालमा थियो होला, त्यसले बोल्यो होला, त्यसको गल्तीको क्षमा पनि उसले मागिसकेको छ। अनि अहिले उसरी भन्नुपर्दाखेरि उसको भनाइ पनि सही हो, सबले ब्याटल खेलेर अगाडि बढ भनेको, मिडिया मार्फत अगाडि बढेर भन्दा पनि ब्याटल जो सङ्घर्ष गरेर अगाडि बढ्छ त्यो त्यो त्यसमा तपाईँ ग्रान्ड फ्यान हो होइन? एकदमै ठुलो फ्यान साकार दादाको, एकदमै ठुलो फ्यान। ओके, अब म फेरि दिपेन्द्रतर्फ जान्छु, दिपेन्द्र एउटा ऱ्याप जाओस्। मेरो चाहिँ आफूले लेखेको ऱ्याप चाहिँ छैन, जियोस् एउटा धनगढीमा मैले चौधरी गानामा चाहिँ ऱ्यापको जियोस् गरेको थिएँ मोडलिङ, खासै त आउँदैन त्यो चाहिँ, हल्का हल्का चाहिँ आउँछ मलाई। तोहर ओठ में लाली लगा के लान नेंगना तोहर हरिन के चाल, 16 वर्ष के उमेर तोहर बबई छैली बबल बबल, बस पर पगली मार देका अजरल जवानी देखा के, बनाइब तू ही मन के रानी, रेड्डी शेड्डी होइब तू, दीवानी हूँ दीवाना मैं होइ जे तू है पूरा हो। धन्यवाद। गजब लाग्यो यो चाहिँ है, तर चाहिँ थारु ऱ्याप नै किन? किन भनेपछि मैले फर्स्ट स्टार्टिङमा चाहिँ मैले जियोस् पहिलो भिडियो गाना चाहिँ मैले चौधरी गाना नै ऱ्यापमा खेलेको, मेरो स्टार्टिङ भनेको धनगढीमा म्युजियममा मेरो फर्स्ट ऱ्याप चाहिँ भएको कारणले मलाई फर्स्ट ऱ्याप चाहिँ उहाँ चौधरीको मात्र याद छ, किनभने अरूकोमा चाहिँ मैले ऱ्यापमा चाहिँ मोडलिङ गर्ने गर्छु, जियोस् हाउभाउ गर्ने गर्छु, एक्टिङ मलाई आफूले लेखेको ऱ्याप चाहिँ छैन, जियोस् म चाहिँ मोडलिङतिर छु, मोडलिङ गर्छु भनौँ। एउटा कुरा, यो मोडलिङ लाइनमा त सफा एकदमै चाहिँ चिटिक्क, एकदमै चाहिँ ह्यान्डसम खतरा हुनुपर्छ, ह्यान्डसम त ह्यान्डसम देखिराख्नु भएको छ होइन, तर जुन यो पुरा दाढी छ नि देख्दै भिलेन जस्तो मान्छे, अनि कसरी चाहिँ त्यो तरुणीको हात कसरी समात्ने, कसरी घुमाउने त्यो भन्ने, मलाई एउटा चाहिँ क्युरियोसिटी लाग्यो यो कसरी सम्भव भयो? किनभनेपछि जियोस् मेरो कस्तो सोच थियो भनेपछि पहिला परिवर्तन भएको छ समय कि अहिले यस्तै मोडल चलिरहेछ? मलाई लाग्छ अहिले जियोस् भनौँ, जियोस् दाढीमा नै चाहिँ मलाई
आफूलाई बेटर जस्तो लाग्छ। जिउस दाढीमा चाहिँ मेरो जिउस लुक्स हुन्छ नि जुन जिउस मैले दाढी बनाउँदाखेरिको जिउस बानु सानोमा बाल हुँदाखेरिको जिउस मलाई यस्तो आफूले गर्दाखेरि मलाई जिउस क्यामेरामा सुहाउँदो मलाई लाग्थेन, मलाई गर्ने इच्छा थिएन। जिउस मैले दाढी पालिसकेँ जिउस मलाई चिन्ने हुने सम्पूर्ण साथीभाइ दिदीबहिनी जिउस घर परिवार सबैले पनि भन्नुहुन्छ तँलाई दाढी एकदमै सुहाउँछ, दाढी नकाट भन्नुहुन्छ। जिउस साथीहरूले पनि भन्नुहुन्छ दाढी काटेपछि तँलाई क्यामेरामा पनि सुहाउँदैन, मोडलिङ पनि सुहाउँदैन भन्नुहुन्छ। त्यही भएर मेरो दाढी काटिसकेपछि मेरो लुक्स कस्तो हुन्छ भने चाहिँ क्यामेरामा नसुहाउँदो, सानो एकदम बच्चा जस्तो। जिउस दाढी भएपछि क्यामेरामा म्याच गर्ने कि एकदम, त्यसैले मैले यो चाहिँ दाढी त्यही भएर पालेको हो। मेरो दाढी कसलाई किन भारी होइन, मेरो दाढी दुनियाँलाई किन भारी भन्न चाहन्छु। दुनियाँलाई किन भारी अलिक बिगारेँ मैले। जस्टिनतर्फ जाउँ। जस्टिन एउटा तपाईँलाई पनि ऱ्याप आउँछ भन्ने मैले सुनेको छु है, एउटा अर्को ऱ्याप जाउँस् न त तपाईँबाट। केही दिनमा मेरो यो ऱ्याप आइरहेको छ अहिले मार्केटमा होइन, मैले आफैले लेखेको सागर दादाबाट इन्सपायर भएर नै। अनि यो फर्स्ट ऱ्याप चाहिँ मैले डिस हानिरहेको छु, अब त्यो डिसको नाम नभनौँ, निकालिसकेपछि डाइरेक्ट डिस हानौँला। अनि म मेरो यो ऱ्याप सुनाउन गइरहेको छु। सक्दिनँ भन्दै पछि नि हट्दिनँ, जिन्दगीमा के त गर्नु छ, किडा लाग्दो समाजमा म कसरी नमरु, ल तातो नछारो पीडा, जतिसुकै भुक मेरो दिमागमा छ ऱ्यापको किरा, कुरा सुन्चा दिएको होइन मेरो शब्द न यो हिरा, मेरो खुट्टा काट्नेहरू बुझिराख, मेरो सिखको हार तेरो बन्दुकको गोली भन्दा मेरो यो शब्दको परार, म नेपाली हुँ, मलाई नेपालले नै प्यारो, सबै काम बिस्तारै गर्छु गर्दिनँ म तातो नछारो, सजिलो शब्द हाल्छु हाल्दिनँ म गाह्रो, लक्ष्य भेटाउनु पछि नि हट्दिनँ बरु मेरो प्राणको त्यागो, त जङ्गलको हरिण म डराग्दो बाघो, निपमा बिस्तारै लगाउँदैछु आगो, टिक्का पुरो घर सहर कैलाली जिल्लाको निपमा चम्किने, अब मेरो दिन लाग्यो छैन मसँग पैसा फेमस हुन, यो ऱ्याप रेकर्डिङ गर्न नि 10,000 ऋण लाग्यो, तातो नछारो पीडा, जतिसुकै भुक मेरो दिमागमा छ ऱ्यापको किरा, कुरा सुन्चा दिएको होइन मेरो शब्द न यो हिरा, मेरो खुट्टा काट्नेहरू बुझिराख, मेरो सिखको हार तेरो बन्दुकको गोली भन्दा मेरो यो शब्दको परार, जे सत्य हो त्यही बोल्छु, दिमागले सोच्छु मुखले शब्द खोल्छु, गर्दिनँ ठुला कुरा खासमा भन्नुपर्दा, ऱ्यापमा म तेरो बुवा, तोरी ऱ्यापरको नाइटो मुनि खोप्दिन्छु नै शब्दको नै छुरा, गर्दिनँ घमण्ड पारा खाते, 18 वर्षको उमेरमा नै फर्स्ट ऱ्याप गीत गाएँ। केही दिनमा आइरहेको छ यो ऱ्याप रेकर्डिङ भइरहेको छ, हल्का मिक्सिङको काम बाँकी छ, अनि एउटा र दुईवटा ऱ्याप सँगै निकालिरहेको छु, एउटा चाहिँ अर्को पनि छ, केही छिनपछि सुनाउँछु। अनि चाहिँ हेलो ठिकापुर हेरेर चाहिँ बसिराख्नु भएको तपाईँहरू सबैलाई यो फ्ल्यास न्युज जान्छ होइन, के आउँदैछ यो गीत आउँदैछ, केही दिनमा आउँछ, केही दिनमा आउँछ, तपाईँ प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा गर्नुहोस् अनि सपोर्ट गर्नुहोस्, हामीलाई माया गर्नुहोस्, अगाडि बढाउनुहोस्। त्यही हो दिपेन्द्र, खतरा लाग्यो मलाई चाहिँ, मलाई नि खतरा लाग्छ भाइ, जाइलाई चाहिँ म धेरै माया गर्छु बचपनदेखि, जिउस मेरो एकदम हट फ्यान हो भाइ चाहिँ मेरो, सानैदेखि घर पनि सँगै भएकोले होला, अनि ऊसँग चाहिँ मेरो साथ बचपनदेखि अहिलेसम्म छुटेको छैन। जिउस ऊ भाइको र मेरो लक्ष्य चाहिँ एउटै एउटै छ भनौँ। बस्छ कि बस्दैन तपाईँहरू दुवैजनाको? बिहे चाहिँ भएको छैन। बिहे चाहिँ अहिले कहाँ गर्नु भएको छैन? बिहे भएको छैन, सिङ्गल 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 हो कि मिङ्गल भन्छ नि, अब त्यो के अरे अट्याच कुनै ठाउँ त्यस्तो छ कि छैन? अहिलेसम्म चाहिँ भएको छैन भनौँ। गर्लफ्रेन्ड नै है? गर्लफ्रेन्ड त्यही सानोमा भनौँ थियो भनौँ, उसको लाइन हुँदाखेरि, अहिले चाहिँ छैन भनौँ। तपाईँको? मेरो चाहिँ छैन गर्लफ्रेन्ड, कहिले चासो राखेन केटीहरूतिर, मतलब यस्तो हुन्छ नि, साकार भनेपछि अब बिस्तारै होला होइन, खै अब हेरौँ के हुन्छ, अब बिस्तारै भन्दा नि अब फर्स्टमा त आफ्नो करियरलाई फोकस गर्ने होइन, अब दायाँ बायाँ लाइन राख्यो भने आफ्नो इन्सल्ट गर्नुभन्दा होइन लाइनमा पक्रेपछि अनि पछि भविष्यले फ्युचरले बताउँछ। परिवारबाट फ्यामिलीबाट सपोर्ट कतिको छ, कि तपाईँ यस्तो दारी पनि पालिराख्नु भएको छ होइन, अब मोडलिङ लाइनमा अलिक घर पनि कहिले छोड्नुपर्ने अवस्था पनि हुन्छ, धेरै टाइम दिन सकिँदैन, बाहिर नै धेरै बस्नुपर्ने हुन्छ होइन, घर परिवारबाट सपोर्ट भन्ने कुरा कस्तो हुन्छ, के राम्रै ठिक गर भनेर भन्नुहुन्छ कि? मलाई घर परिवारदेखि चाहिँ फुल्ली सपोर्ट छ एकदम, बच्चैदेखि म जिउस गाउँघरमा राति राति भागेर जाने, डान्स गर्ने गर्ने गर्दाखेरि जिउस आमा बाबालाई त्यति बेला चाहिँ हल्का नराम्रो लाग्थ्यो, सानै उमेरदेखि राति राति भागेर जाने, 10 बजेपछि घरबाट भागेर हिँड्ने, अब राति जहाँ डेक बज्यो त्यहीँ मलाई एकदम चासो हुने कि, म सुतेको भए पनि राति डेक सुनेपछि म छतमा आएर सुन्ने कि कहाँ बजिरहेछ भनेर, अनि म त्यो ठाउँमा गएर नाचिहालेँ मलाई लाज भन्ने, नाच्ने म कसै ठाउँमा पनि, पहिल्यैदेखि बच्चैदेखि एकदम
नाच्ने के अनि त्यो कुदेर गएको पनि छ कुदेर गएको पनि छ जे होस् अब ग्यालरीमा ढोका लगाइदिनु हुन्थ्यो ड्याडीले जे होस् म बाहिर जान्छु भनेर जाँदाखेरि राति उठेर त्यस्तरी भाग्ने गरेको पनि छु अनि बिस्तारै बिस्तारै यस्तै गर्दा गर्दा मैले बिस्तारै अनि म जे होस् आफूलाई बिस्तारै बिस्तारै मेन्टेन गर्दै गएँ अनि सुन्दै गएँ जे होस् अरू दाईहरूको पनि यस्तो गानाहरू गरेको हेर्दा हेर्दै जे होस् मलाई पनि चासो लाग्यो कि मैले पनि जे होस् गर्नुपर्छ मैले पनि हार्नुहुन्न मैले पनि कि यस्तो गर्दै गरेपछि आँट गरेर मैले बिस्तारै बिस्तारै जे होस् म्युजिक भिडियोतिर लागेर अहिले चाहिँ जे होस् घरबाट पनि पहिला चाहिँ विश्वास गर्नुहुन्थेन ड्याडी म यो ठाउँमा जाँदैछु गाना खेल्न भन्थ्यो अनि ड्याडी भन्नुहुन्थ्यो तँलाई कसले खेलाउँछ के गर्छ या भन्नुहुन्थ्यो मैले भन्थेँ नाइ मेरो दा यस्तो हुनुहुन्छ मलाई माया गर्ने दादाहरूले मलाई खेलाइराख्नु भएको छ भन्नुहुन्थ्यो विश्वास गर्नुहुन्थेन जे होस् नराम्रो मान्नुहुन्थ्यो यस्तो चिजहरूलाई ए यताउता भनेर अहिले चाहिँ जे होस् मेरो ड्याडीहरूले तिन चारवटा भिडियो हेरिसके चाहिँ जे होस् एकदम खुसी हुनुहुन्छ भन्नुहुन्थ्यो सानोमा जे होस् नाथी जो गर्दै हामीलाई नराम्रो लाग्थ्यो अहिले चाहिँ देखेर एकदम खुसी हुनुहुन्छ मलाई जे होस् चाहिँ फुल्ली सपोर्ट छ भन मलाई ओके खुसी हुनुहुन्छ परिवार हामी यही चाहन्छौँ र जस्टिनको के छ घर परिवारबाट कतिको सपोर्ट घर परिवारबाट भन्दाखेरि घर परिवार कसैको घर परिवारले पनि सोच्दैन कि मेरो छोरा गलत लाइनमा नजाओस् फर्स्टमा त कसैले थाहा हुँदैन उसले के गरिरहेछ के गर्दैछ के गर्दैछ अब हेयर कटिङ यस्तो टपसप छेडेपछि नराम्रो चाहिँ भन्छन् होइन घरकोले अब बिस्तारै टाइम आएपछि आफै बुझिहाल्छन् छोरोले के गर्दैछ अहिले त पुरा भरोसा गरिरहेछन् अब उस्तरी भन्दाखेरि दादा र मसँगै भएको थियो होइन यस्तै अब बङ गरेर स्कुल बङ गरेर ऊ गरेर सँगसँगै राति एउटै मतलब लोडेडमा भएर होइन गइरहेको हुन्थ्यो अब कस्तो भने चाहिँ घरमा पनि धेरै गाली गर्थे अनि अब चाहिँ जे होस् भरोसा गरिरहेछन् कि गरिरहेछ भन्छन् अब भन्छन् कि सपोर्ट फुल छ जे गर्न सक्छस् गर अनि त्यो गलत लाइनमा नजा खालि त्यति हो घरको फ्यामिलीको अनि सपोर्ट चाहिँ फुल्ली छ सुनम एउटा अर्को ऱ्याप भन्दै हुनुहुन्थ्यो ल सुनम यो ऱ्याप चाहिँ मैले के लेखेको छु भन्दाखेरि समाजमा जे घटिरहेको छ अहिले विस्तारित रूपमा समाजमा के घट्दै गएको छ अहिलेको जेनेरेसनमा यही घटिरहेको छ कि मैले त्यहीलाई समेटेर एउटा राम्रो ऱ्याप लेखेको छु होइन यो ऱ्याप पनि जे होस् डिस होइन यो चाहिँ समाजमा जे घटेको छ त्यसलाई लेखेको छु डिस प्रस्ताव लगत्तै यो ऱ्यापर पनि रेकर्डिङ भएर हजुरसम्म आउनेछ अब सुन्नुहोस् यो ऱ्याप हामी नेपाली दाजुभाइहरूको होइन सबैले यस्तै भइरहेछ जे देखेको छु मैले त्यही लेखेको छु हाँस नेपाली बाँच नेपाली यो मेरो राजो भइसक्यो मेरो राज्यको एकदमै बाजो उता लोग्ने साथ होटलको खाट दारू र मासु घरमा लड्दैछ बुहारी र सासु छिमेकी हैरान छ हेरु कि हाँसु बरु हातमा थमाइदेऊ तरबार हुनेवाला छैन जोसुकैको आओ सरकार यहाँ देश चलाउनेछ नाना थरीका अवतार भइसक्यो भ्रष्ट पाइसक्यो कष्ट राम्रो मान्छे कोही छैन मान्छे मार्न भइ छैन देउता नै बोक्सी पुलिस नै चोर पैसाको नाममा दुई भाइको बिछोड आमाको आँखामा आँसु छोराको हातमा रक्सी र मासु छोरी हलक्क बाढी बाउको पाकिसक्यो दाढी सोक्न दोष गरिदिन्छ आफ्नै छोरीलाई बियोस् नेतालाई त कुर्ची मात्रै भयो सोच्दैन देशको विकास सोच्छ केवल कुर्ची टिक्ने भ्रष्टाचारी नेतामा यसमा त सेन्सरै लगाउनु पर्छ जस्तो छ ओके दिपेन्द्रतिर जान्छु म दिपेन्द्र अब कसरी अगाडि बढ्नुहुन्छ त के गर्न बाँकी छ अब के गरेँ मैले के गर्न बाँकी छ भन्ने त्यस्तो कि मैले चाहिँ जे होस् धेरै चिज गर्नु बाँकी छ मैले अझै भनौँ जिन्दगीमा धेरै सङ्घर्ष गर्नु छ सङ्घर्ष गरेपछि एक दिन पक्कै नै सफलता मिल्छ भन्ने मेरो सोच छ बच्चैदेखि जे होस् अब या ऊ यताउता गइन्थ्यो जे होस् भन्ने गर्थे या ऊ हुन्छ नि त जस्तै समाजमा घुमिरहेको भाउ चाहिँ कसैलाई पनि मन पर्दैन अब बच्चादेखि जे होस् म चाहिँ ट्यापे गेटअप गरेर हिँड्थेँ कि बच्चादेखि जे होस् ट्याप स्याप अब कानमा लगाउने या गर्ने जे होस् घरबाटलाई चाहिँ त्यति बेला मन पर्थेन अब उसको लाइन पर्दाखेरि कसैलाई पनि मन पर्दैन जे होस् मेरो कस्तो भनेपछि बचपनदेखि सोच के एकदम कानमा मुन्द्रा हाल्ने सिग्री हाल्ने यस्तो हुन्छ नि त्यस्तो मेरो सोच थियो अहिले चाहिँ जे होस् त्यस्तो खासै मन पर्दैन बिचमा बिचमा म काम पनि गर्थेँ जे होस् है होटल लाइनमा पनि गर्थेँ म काम अहिले चाहिँ होटल लाइन छोडेर मलाई चाहिँ मोडलिङ गर्ने इच्छा जागेकोले चाहिँ बिस्तारै मोडलिङलाई सिक्दैछु बिस्तारै बिस्तारै जे होस् अब केही समयमा काठमाडौँ जान्छु होला त्यसपछि चाहिँ अब काठमाडौँतिर चाहिँ मोडलिङ गर्ने मेरो सोच भएको छ उतैतिर अब बिस्तारै सिक्दै सिक्दै जे होस् हुन्छ मेरो दिजु पनि हुनुहुन्छ काठमाडौँमा अनि त्यतै दिजुको सपोर्टबाट पनि के हुन्छ भन्ने सोच गरेको छु अब चाहिँ गर्छु होला भन्ने मेरो अगाडि चाहना छ एकदमै चाहिँ सिरियस हुनुहुन्छ होइन अब चाहिँ एकदमै सिरियस हुनुहुन्छ ब्याक टु ब्याक चाहिँ तपाईँको चाहिँ म्युजिक भिडियो आउँछ यो चाहिँ 100% हो एकदमै एकदमै र अब चाहिँ जस्टिनतर्फ जान्छु म ल भन्नुहोस् के गर्नुभयो अहिलेसम्म के गर्न बाँकी छ गर्नुभएको कुरा त मैले देखिहालेँ होइन खत्रै हुनुहुन्छ गर्न बाँकी अब दुइटा गीत त आउँदैछ पहिलो डिस आउँदैछ डिस त खतरनाक छ है दोस्रो मलाई त्यो के भइरहेछ समाजमा त्यो जुन तरिकाले अघि प्रस्तुत गर्नुभयो त्यो पनि खत्रै लाग्यो तर डिस अझै झन् बबाल त्यो बाहेक अरू के
फर्दर प्लान केही छ? हजुर, जे होस् अहिले यो लाइनलाई पक्रेर आइरहेको छु। एक्चुली म चाहिँ डान्स गर्छु, मेरो आफ्नै डान्स क्लब छ, कि डान्स पनि गर्छु होइन, डान्सको आफ्नै क्लब छ, आफ्नै डान्स क्लब डिभलप डान्स एकाडेमी बन्ने। तपाईँ के चाहिँ बन्ने अहिले? अहिले भविष्यमा भन्दाखेरि अहिले मैले दादासँग हुँदाखेरि मैले मोडलिङ लाइन र अनि ऱ्यापलाई एकदमै ऊ गरेर आएको छु, फोकस गरेर। अब हुन्छ नि, एउटा नदीमा गएर हिरा समात्ने कोसिस गर्दैछौँ होइन, हामीहरूले यति सङ्घर्ष गर्दैछौँ, हामीलाई अरूको कसैको चासो जस्तो बालछाल केही लाग्दैन, हामी आफ्नै दुनियाँमा रमाइरहेको छौँ अनि आफ्नै दुनियाँमा गएर जे होस् सङ्घर्ष गर्दै अगाडि बढ्ने कोसिस गर्दैछौँ। अब आई होप के हुन्छ अब फ्युचरमा होइन, सङ्घर्ष गरेपछि स्योर सफलता पाउँछ भन्ने आशा राखेको छु। जस तपाईँलाई चाहिँ हामीले के को रूपमा हेर्न सक्छौँ होला भविष्यमा? गायकको रूपमा, डान्सरको रूपमा, कि दुइटै हुनसक्छ? के हुनसक्छ? मेबी दुइटै हुनसक्छ। डान्स मास्टर इन्डियामा फर्स्ट राउन्डको, अहिले फर्स्ट सेकेन्ड सिजन होइन, फर्स्ट राउन्डको मैले सर्टिफिकेट पाइसकेको छु। अब दुइटा राउन्ड क्लियर गरिसकेपछि त्यसमा पनि अब सायद टिभी राउन्डको लागि लड्न पाउँछु। अब भर्खर डान्स पनि मैले कुनै क्लबमा केही पनि सिकेको छैन, जे होस् आफ्नो युट्युबबाट सिकेर जो हाउ टु टेल त्यो डान्स भनेर हुन्छ नि, त्यहाँबाट सिकेर हल्का केही कोसिस गर्दैछु र अहिले आफ्नै क्लब खोलेर बसिरहेको छु। डान्स मास्टर इन्डिया, हजुर, डिएमडी, हजुर, त्यहाँबाट तपाईँलाई लेटर आइसक्यो? हजुर, एउटा फर्स्ट राउन्ड क्लियर भइसकेको छ। फर्स्ट राउन्ड क्लियर भएको, अब कति राउन्ड क्लियर गर्नुपर्छ? अब दुइटा राउन्ड क्लियर गर्नुपर्छ र फर्स्ट राउन्ड क्लियर पश्चात मैले एउटा वर्कसप पनि गराइसकेको छु, जो मलाई मेरो फर्स्ट कमाइ भनौँ न, फर्स्ट कमाइ त्यो वर्कसप। मैले टेलिभिजनबाट आउँछ त्यो? यो टेलिभिजन भने चाहिँ जिटिभीबाट आउँछ। ओके, जिटिभीमा उहाँलाई चाहिँ देख्न पाइयोस्, म चाहिँ एकदमै चाहिँ शुभकामना दिन्छु। अन्तिममा, अब हामी अन्त्य अन्त्यमा पनि छौँ, हेलो टिकापुर हेरेर चाहिँ बस्नुभएका चाहिँ मित्रहरूलाई साथसाथमा चाहिँ हामीलाई हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ? दिपेन्द्र, हेलो टिकापुरलाई चाहिँ सबभन्दा म धन्यवाद दिन चाहन्छु। जे होस् दाइले, हेलो टिकापुर दाइले, जे होस् मैले दादालाई भनेको थिएँ, दादा एक दिन मेरो इन्टरभ्यू लगिदिनु होला भनेर, जे होस् एक शब्द पनि नकाटेर उहाँले हुन्छ भाइ भनेर इन्टरभ्यू लगिदिनु, म धेरै धेरै खुसी छु। अनि हेलो टिकापुरलाई हेरेर सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। जस्टिन के भन्नुहुन्छ भिडियो हेरेर बस्नुभएको मित्रहरूलाई साथसाथमा हामीलाई? हजुरलाई त सर्वप्रथम हटली थ्याङ्क यू सो मच, लामो होला सो मच, साकारको तरिकाले भन्नु भन्दै जानु सो मच। अनि अर्को कुरा, हेलो टिकापुरलाई जसले पनि लाइक कमेन्ट सेयर गर्दैन, सबैजनाले कट्टा खान्छ होइन, सबैजनाले कट्टा खान्छ, राम्रोसँग यसलाई लाइक कमेन्ट सेयर गर्नुहोस् अनि तपाईँहरू माया गर्नुहोस्। अहिले उहाँले जतिसम्म अहिले टिकापुरमा एनी समाचारहरू, न्युजहरू, फिड्सहरू, कसले के गरिरहेको छ, अहिले टिकापुरमा उहाँले सबै धाएर अहिले उहाँको च्यानल पनि एकदमै हाइएस्टमा जाने गइरहेको छ। अनि म चाहन्छु कि उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि अगाडि बढाउनुहोस्, माया गर्नुहोस्। अनि जो गर्दैन सिधै कट्टा खान्छ, लाइफ ड्यामेज होला हुन्छ होइन, सिधै ओ माय गॉड, यो त्यतिकै भनेको कुरा हो, कट्टा खानुन्न, प्लिज खानुन्न या तर मायाले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। दुबईलाई धेरैमा धेरै धन्यवाद दिन चाहन्छु र अर्को बसाइमा अर्को अतिथि ल्याउने बाचा गर्दै आजको लागि जस्टिन चाहिँ त्यसै गरी दिपेन्द्र अनि म अङ्कित तिनैजना बिदा हुन्छौँ। नमस्कार, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, प्लिज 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 प्लिज।